MC pass hunuparcha hoina bhane ma america janchu rastabai sanga kura garchu mero baat ta aba palo tar bata suru huncha kaha kaha bata suru huncha MC pass la chhodchu ra sabai samarthan ma chan jamma 20 25 jana kale bhane samarthan ma shuddha 26 jana jati birodhi chan kale bhane samarthan kasari samarthan tapai le ke likhit hastachhir garnu bhayo a maile MC samarthan ka ka chha tapai ko e baba tapai lai maile parma chha bolni भाइरल में जे पनि कुरा गर्ने होइन नेपालको उपनिवेशीकरण गर्छ नेपाललाई सैन्य रणनीतिको हिस्सा बनाउँछ भन्ने कुरो कोलिन पावेल पनि आउँदैन बेकारमा कोलिन पावेल ए बाबा साथी अरुलाई सैन्य आउँदैन के 56-57 अर्पको लागि अमेरिका सेनाले आएर चाहिँ नेपाललाई कुरा बनाउने कुरा हुन्न त्यो हावादारी कुरा नगर्नु सौदन पत्याउँदैन जनताले आज जनताले पत्याउनुका तालको कुरा गर्नु पर्यो नि तपाईँले च्यालेन्ज कोअपरेसन त्यो भन्ने कुरा हो उही मुन्द्रे कम्युनिस्ट जस्तो नाम हो मिलेनियम च्यालेन्ज कोअपरेसन हो अब यस्तो हुन्छ कसरी नपढ्ने मान्छेहरू बिज्ञ भरत जान्ने फुटानी गरेर सडक पिटीमा उभ्रिएछन् ती सबै झोलेहरू एमसिसी पास गर्नुपर्छ म बार्वा टारमा जान नपरोस् दर्शकबिन स्वागत छ यतिखेर हामीसँग दुई गौतमहरू हुनुहुन्छ एक गौतम नरनाथ गौतम अर्का गौतम पुण्य गौतम पुण्य गौतम दाजु नरनाथ गौतम भाइ हुनुहुन्छ आजको विषय चाहिँ हामी एमसिसीको बारेमा खरो बहस गर्न गइरहेका छौँ नरनाथ गौतम चाहिँ एमसिसीको कट्टर समर्थक हुनुहुन्छ तर यता दाजु पुण्य गौतम भने एमसिसीको कट्टर विरोधी हुनुहुन्छ एमसिसी भन्नेको याम पनि सुन्न चाहनुहुन्न भने उहाँ पुरै यामबाट अरू सबै आउने शब्दहरू नै सुन्न चाहनुहुन्छ हाम्रो नरनाथजी अब चाहिँ हामी कुराकानी सुरु गर्छौँ यहाँ दुबैजनालाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच अब हामी एउटै आमाको लामटो नचुसे पनि संयोगले उहाँ सिन्धुलीमा जन्मिनु हो मेरा पुर्खा रामेछापबाट झरे तर नातागत रूपमा अथवा गौतम साइनोले उहाँ मेरो भाइ हुनुहुन्छ हजुर एमसिसीको समर्थक यता साइडमा हुनुहुन्छ के लागिरहेछ यो एमसिसी भने के रहेछ तपाईँ चाहिँ किन विरोध गर्नुभयो अनि समर्थकको कुरा सुनिहाल्छु म एकछिन एकदम सर्टकटमा भनौँ मैले तपाईँहरूको च्यानलमा धेरै भनिसकेको छु मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले नेपालको सार्वभौम सत्ता नेपालको पञ्चशीलता र असंलग्न परराष्ट्र नीति विरुद्ध यो खडा भएको छ आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग यो जोडिएको छ र यसले मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि खलल पुर्याउँछ नेपालको संविधानभन्दा माथि रहेर सैन्य रणनीतिका साथ आएको यो जुन एमसिसी छ त्यसलाई हामी पूर्णतया अस्वीकार गर्छौँ र हामी भन्न चाहन्छौँ अहिले सरकारले तत्काल टेबल नगर्ने निर्णय गरेको छ र नो एमसिसी हामी क्लियर कट आफ्नो धारणा राख्न चाहन्छौँ त्यत्रो हानिकारक विषय छ राष्ट्रघात हुने कुरा छ तपाईँ चाहिँ एमसिसीको समर्थक होइन हामीले त तपाईँको एमसिसी पास गर्नुपर्छ हाम्रो ठोट निर्णय त्यही छ पार्टी माओवादी केन्द्र नेपाली काङ्ग्रेस र माओवादी विरोध गरिरहेको छ हामी एमसिसी पास गर्छौँ जसरी पनि एमसिसी भनेको देश विकासको पक्षमा छ जनताको पक्षमा पक्षमा छ एमसिसी पास गर्नुपर्छ यदि एमसिसी पास बिजुली आउँछ तपाईँको हरेक चाहिँ क्षेत्रमा चाहिँ कल कारण उता धन्दाहरू खुल्छ हजारौँ चाहिँ युवाहरूले रोजगारको व्यवस्था पनि पाउँछन् उहाँहरूले विरोध गरेर केही नाग्दैन तपाईँलाई अमेरिकाले खटाएको एजेन्ट त होइन गुप्त तरिकाले तपाईँले त्यो मैले सबै कुरा पढेँ मैले ज्ञान प्राप्त भयो तपाईँलाई अमेरिका जाने लोभ लालच होइन अमेरिकामा तपाईँको कसैले कति दाजुभाइ दिदीबहिनीहरूले डिबी भरेका छन् हतार भइसक्यो डिबीमा नाम आइसकेका छ जान आतुर भइसकेका छन् त्यस कारण गर्दाखेरि एमसिसी पास नभएको जान पाइएन गाह्रो भयो धेरै चाहिँ साथीभाइहरू होइन कसरी हावा कुरा एमसिसी जसरी पास गर्नुपर्छ छिटोभन्दा छिटो पास गर्नुपर्छ नेपाली काङ्ग्रेसले सभापति अहिले हाल प्रधानमन्त्रीजी सह पनि मेरो ठुलो गम्भीर बहस फोटो पनि सेयर गर्नुभयो तपाईँले हो भने म ठुलो मान्छे हो भनेर देखाउनु भयो म ठुलै मान्छे हो एमसिसी पास गर्नुपर्छ मैले ल्याएको फाइल हो मैले नै कुरा गर्दाखेरि अर्थमन्त्री अहिले हाल कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीसँग मेरो छलफल गम्भीरता रूपमा छ मैले अहिले हिजो अस्ति ठुलै विश्लेषण राष्ट्रपति त्यो पनि हुन्छ हामी त्यो अब कुरा भइसक्यो छलफल अब युवराज अमेरिका राष्ट्रपति अहिले बाइड मान्न
जे जस्तो भए पनि राष्ट्रपति हुन हामी नाम जो बाइडेन भनेर भन्न चाहनुहुन्छ अब ए बाइडेन मात्रै भन्नु ठिकै छ अलिअलि विजय शाहीको जस्तै अलिअलि यताउता हैन यस्तो छ के राष्ट्रपतिको नाम किन लिनु हो त्यो एउटा एउटा प्रोजेक्ट हो खास नेपाली जुन अमेरिका सरकारको योजना होइन तपाईले भन्ने सीसीको कुराहरू के हो अरु सीसी हो कि के सीसी हो सीसी दुई चार सीसी के सीसी अमेरिकन च्यालेन्ज कोअपरेसन त्यो भन्ने कुरा हो कुनै मुन्द्रे कम्युनिटी जस्तो नाम हो मेरो सिडनी होइन मिलेनियम च्यालेन्ज कोअपरेसन हो कोअपरेसन अब यस्तो हुन्छ कसरी नपढ्ने मान्छेहरू के भारत जान्ने फुटानी गरेर सडक पिटीमा उभिरहेछन् ती सबै झोलेहरू हुन् तपाईँले के जान्नुभयो त आज एमसिसीको एमसिसीले गर्दा हजारौँ बिस पच्चिसजना कोअपरेसन भनिदिने कर्पोरेसन जे जस्तो तपाईँले भनिहाल्नु मैले भन्नु पर्दैन त्यति विरोध गरेर नि उनीहरूलाई अर्को फरक तेलुगु पनि नचल्ने भयो राष्ट्रको लागि रोजगार पाएका छन् आवाज उठाउने राजावादीहरूलाई साउन्ड बक्स आवाज उठाएर उनीहरूले पेट पारिदिनु अवस्था छ हात लुटिरहेछन् हात यसो गर्दाखेरि पुण्यजीतिर लाग्दैन उहाँ त दुई चार तपाईँले पुण्यजीलाई के विरोधी भएर आक्रमणै गर्नु खोज्नु होइन हातै नाल्नुहोस् है होइन उहाँलाई मात्र होइन मैले धेरैलाई सुझाव दिएछु यति धेरै विकास हुँदो रहेछ पुण्य सर तपाईँ विरोध गर्ने तपाईँ राष्ट्रको विकास चाहनुहुन्न एमसिसी पास गर्ने बित्तिकै यी पिएचडी स्कलरहरू जस्ताले चाहिँ जागिर पाउँछ अनि तपाईँले जागिर पाउने कुरा रहेछ के हो तपाईँ उहाँ सोडा पिटमा उभिएर हिँड्नु पर्दैन ती दिन गए एमसिसी छिटोभन्दा छिटो पास गर्नुपर्छ देश विकास गर्नुपर्छ भिजा पठाइदिइहाल्ने हो कि एमसिसी पास हुँदा अब भिसा होइन तपाईँको चाहिँ पहिला अपाङ्गहरूलाई वैशाखिक टेक्निक जतिलाई चाहिँ अमेरिका पलायन हुने त्यस पछाडि पनि लिस्ट छ होला त्यही भएर तपाईँले यो स्वार्थले बोली बोली गर्नु स्वार्थ होइन तपाईँलाई नि भोलिको दिनमा राष्ट्रभन्दा तपाईँ एउटा नरनाथको स्वार्थ ठुलो भयो होइन स्वार्थ मेरो लागि तपाईँ अमेरिका जानको लागि यो बाटो बनाइरहनु भएको छ कतै तपाईँले केही न केही ढङ्गको एजेन्टको काम गरिरहनु भएको जस्तो एजेन्टहरू होइन तपाईँको नेपाल नेपाली एमसिसी पास गर्नुपर्छ म बार्बा टारमा जानु नपरोस् प्रधानमन्त्रीज्यूले योभन्दा अगाडि भन्नुभएको केपी ओलीको पालामा चाहिँ लुन मलाई गाह्रो भइसक्यो लुन होइन अहिले त के छ भन्दा जनताहरू भ्रम हुन्छन् जनताहरू बेकारमा चाहिँ आकर्षित हुन्छन् भनेर केही समयको लागि स्थगित छ स्थगित पाउँदैन खबरदार एमसिसी छिटोभन्दा छिटो पास गर्नुपर्छ र देश विकासका विकास निर्माण गर्नुपर्छ देशमा रहेका समर्थन गर्ने त भोलि पुनि सरले भने जति अमेरिकी सेनाले बुट तपाईँले हामीले छाते छोकेर यहाँ यहाँ भन्छु क्वेसन थाहा भन्छु कुनै माइकलालले यहाँ अमेरिका सेना आएर कब्जा गर्ने होइन विकास विकास भनिरहँदा भोलि अमेरिकाले दास नोकर बनायो भने के बोल्न नपाइएला तपाईँ निराश बन्नु हुन्न त्यति साह्रो आएर त्यस्तो बुट हान्ने होइन अरू इराकमा अफगानिस्तान के भयो त्यहाँ भएर आएन होला तर कुनै न कुनै रणनीतिक हिसाबले उसले स्वार्थ पुरा गर्दो रहेछ नि जस्तो ननाजीलाई मैले 10 लाख सहयोग गरेँ नि के म चाहिँ ओहो तपाईँलाई सहयोग गरिहालेँ भइहाल्यो भनेर चुप्लाएर बस्छु र तपाईँबाट नि स्वार्थ लिन्छु होला नि त त्यस्तो 56 अर्ब भने सानो कुरा हो होइन 56 अर्ब कुनै ठुलो कुरा होइन एउटा ठुलो कुरा होइन भने नेपाली जनताले उठाउनु जहाँको 56 अर्ब तपाईँले भन्नुभयो सामान्य कुरा हो नि नेपाली जनताले उठाएर काम गरौँ नेपाली जनता भनेको तपाईँको चाहिँ सबै समर्थनमा छन् जम्मा 20-25 छब्बिसजना जति विरोधी छन् कसले भने समर्थन कसरी समर्थन तपाईँले के लिखित हस्ताक्षर गर्नुभएको मैले समर्थन कहाँ छ तपाईँको बाबा तपाईँलाई मैले प्रमाण बोल्ने भाइरल हुन जे पनि कुरा गर्ने होइन जुम्लातिरका एकजना ठिटाले हावातालमा कुनै काज बुझाएको थियो भन्दा अगाडि तर उहाँले बुझ्नु भएन उहाँ पनि अहिले एमसिसी पास गर्नुपर्छ भनेर भित्र त लाइ परेछ हो मिटिङबाट जुर्क उठेर हिँडे हुन् कति त अभियन्ताहरू पनि अहिले पास गर्न लाग्यो बास अहिले आएर तपाईँले कुरा बुझ्नुभयो तपाईँ एक्लै पर्नु भएछ उहाँलाई विपक्षीमा त पुण्य गौतम मात्रै एक्लियो एक्लो पात्र जस्तो देखिन थालेछ कि त तपाईँलाई नबोल्नु भनेर सुझाव सल्लाह दिनुपर्छ कि होइन कि त माधव नेपालले हराएको हुनुपर्छ भने तपाईँ सामान्य विषय ठान्नु एमसिसी छिटोभन्दा छिटो पास गर्नु तर अहिले केही समयलाई स्थगित छ स्थगित गर्न पाइन्न
हेर्नुस एमसीसी पास गरेर देशको विकास गर्नु पनि कुनै एमसीसी हो एमसीसी भनेको दुई चार सीसी फेरि उराहरु भनिदिनुस एकचोटि एमसीसी पुरा भनिदिनुस फेरि ए बाबा मैले एमसीसी को बारेमा धेरै बुझा पर्छ मैले नियम के रे के भन्नु हो त ए बाबा त्यही अघि भने म दोस्रो भन्नु नि कन्फेडरेशन कर्पोरेशन भन्नु ए बाबा पुलिसले तपाईले भनिस भने बाजी व्यक्ति दिनुस पर्सनल अभियोग जति सुके कन्फेडरेशन भए पनि अपरेशन भए पनि विकास हुनै छ यो एकदम जनताको हितको लागि चाहिँ एमसीसी पास गर्नुपर्छ छिटो भन्दा छिटो र हामी जस्ता हजारौँ चाहिँ जनतालाई रोजगारको लागि चाहिँ अमेरिका पलायन गराउनुपर्छ नि यो पनि तपाईँ सरकार संयुक्त छ जुनै पनि छिमेकी राष्ट्र सङ्घ राष्ट्र जुनै पनि चाहिँ विभिन्न नजिकका क्षेत्रहरूसँग चाहिँ अलिक एमसीसी भन्नाले अरू नै शिक्षा बदल जस्तो सम्बन्धी विषय ठान्नु भयो कुनै जी विकासको गतिविधि जवान कुनै जी तपाईले काउन्टर दिन सक्नुहुन्छ दिनुस् न त तपाईको आफ्नो पर्सनल अभिव्यक्ति चाहिँ यस्तो हो भन्नुस् आज मैले इन्टरटेनिङ गरि एकदम इन्टरटेनमेन्ट भयो मलाई त्यो टिङ्केमेन्ट गर्नु भएन मैले तपाईले कुरामा तथ्य अथवा तर्क भन्दा पनि रमाइलो मात्रै लाग्यो तपाईलाई हैन हैन त्यस्तो तर्क वितर्क होइन पास गर्न पर्छ सुन्नु पर्दैन तपाईले भन्नै पर्दैन तपाईले 10 चोटी पढाएर सुनाइसक्नु भएको छ विभिन्न सञ्जालमा आफै बोल्छ म चाहिँ धेरै नानी बेली गर्दिन पर्सनल आफ्नो विचार व्यक्त गर्नुस् पनि जी बडो फनी टाइपको कुरा आयो र यस्तो लाग्यो कि अब साच्चै उहाँलाई एमसिसीले बोलाएरै छाड्छ निमन्त्रणा गर्छ र एमसिसी भन्नाले मुन्द्रेको कमेडी क्लबले एमसिसीले बोलाउँछ भनेको चाहिँ मुन्द्रेको कमेडी क्लबले एमसिसी पास गर्ने तपाईँ जस्तोलाई पहिला बोलाउँछ नि त त्यस पछाडि अपाङ्ग अशक्तहरूलाई बोलाउने हो क्या कुरा बुझ्नु भने तपाईँको लागि त अफर आइसक्यो यो भन्दा भने त्यही भएर तपाईँ चुपला अनि तपाईँको डिग्री 12 कसै फेल भयो क्या बोलाइसकेको छ त्यस कारण हामीलाई त उहाँहरू भइसक्यो हामीले त आइहाल्छ पाएको छ नि त्यस्तो हो तपाईँले भनेर हुँदैन पहिलो कुरो त के छ भने अब एक हिसाबले भन्नुपर्दा यो जुन अहिले 50 करोड अमेरिकी डलरको कुरा छ लगभग 65 अर्ब नेपाली रुपियाँमा नेपालले पनि 18 अर्ब जति कन्ट्रिब्युसन गर्नुपर्छ यसमा नम्बर वान नम्बर दुई मैले तपाईँलाई भनिरहेको छु कि एमसिसीमा बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार रहँदैन अमेरिकनहरूको रहन्छ तेस्रो हावा कुरा नबोल्नु तपाईँ जस्तो मान्छेले हावा कुरा गर्नु मिल्छ सुहाउँछ एमसिसीको बारेमा तपाईँलाई थाहै रहन्छ त्यसै बोलेर कहाँ हुन्छ त एमसिसी भनेर जनताको हितको लागि छ तयौँ देश राष्ट्रसँग हामीले संयुक्त हस्तान्तरण गरेको छौँ हेर्नु कस्ता यो प्रोजेक्ट केही पनि होइन क्या आफ्नो विचार 56 अर्ब कुन ठुलो कुरा हो र आफ्नो विचार त्यही त सामान्य कुरा हो भने नेपाली जनताले उठाउन सक्छ अमेरिका जस्तो अमेरिकै प्रोजेक्ट चाहिन्छ विकासको लागि त कहाँ दुई चारजनाले एक दुई रुपियाँ दिएर हुँदैन क्या यहाँ 20-25 जनाले सहयोग दिएर यहाँ हुन्छ अब रोजगार दिने कुराहरू छ हजारौँ लाखौँ जनताको हितको कुराहरू छ त्यस कारण दायाँ बायाँ नगरिकन शेरबहादुर देवाज्यूले यो चाहिँ संयुक्त दल मिलेर एमसिसी पास गर्नुपर्छ विकासको गतिविधि अगाडि बढ्नुपर्छ पूर्वाधार कामहरू अर्कै छन् एमसिसी पास नगर तिनलाई चाहिँ पास गरेर छिटोभन्दा छिटो ती अर्कै कामलाई चाहिँ विकास गर्नुपर्ने हुन्छ अन्य चाहिँ माओवादी केन्द्रले पनि के भनेको छ भने हरेक चाहिँ अब एमसिसी चाहिँ केही समयको लागि स्थगित छ एमसिसी पास गर्ने निर्णय लगाउनु भइसकेको छ त्यसै लागि बाटो नमिलेर कोही बालकोटतिर थुप्रै छन् कोही घुमलतालतिर छन् कोही तपाईँ बुढानी कोण्डलतिर छन् त्यस कारण गरेर कोही झापातिर लाइसेन्स झोला कुम्लो बोकेर ए झापातिर को लाग्यो लागेछ नि म नाम भन्दिनँ म भन्दिनँ आउँछ समय कोही तपाईँको चाहिँ उहाँ त्यो बाङसोकतिर छन् थन्किएर भएका छन् कोही तपाईँको चाहिँ माधव नेपाल चाहिँ चुपलाएर भन्नु भएको छ यही एमसिसी पास नभयो माधव नेपाल भनेर तपाईँले चाहिँ पुनिजीलाई के हो व्यङ्ग गर्नु माधव नेपालको धारणा पनि त्यही छ एमसिसी पास गर्नुपर्छ भने उहाँको पनि ऊ छ क्या त्यस कारणले गर्दाखेरि ए माधव नेपालले पनि एमसिसी पास गर्नुपर्छ हो कुरा युवास पहिला हो त्यसमा भन्नुहोस् यसमा तपाईँले आदर्श मानेको नेता पनि एमसिसीको पैसा हुनु हुँदो रहेछ किन आदर्श मान्नु डिफेन्स छ यसमा तपाईँको डिफेन्स छ कि होइन एमसी त पास गर्नै पर्छ यही कुराहरू नमिलेर जनतालाई चाहिँ यता जे अर्कै कुराबाट चाहिँ आएको छ अनि एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ उहाँहरू लाइभ पनि भएको छ उहाँहरूले बोलेर हुने कुरा छैन उहाँकै नेताले भोलि तपाईँको आइडल होइन एउटा पोलिटिसियनलाई उहाँले आरोप लगाइसक्नु भयो तपाईँ किन चुप्ला रहेर बस्नुहुन्छ भन्नुहोस् पहिलो कुरो त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले घातक बुदाहरू सहित एमसिसी कहिले पनि पास गर्नु हुँदैन भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ कमरेड प्रचण्डले पनि यसलाई जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर होल्ड गर्नुभएको छ र हामी कुनै पनि हालतमा यथास्थितिमा एमसिसी गर्दैन हामी
सिंहदरबार भइस लगभग अब रोजगार दिन कुराहरु अर्केका छन् तपाईले ढकल्नु भयो भने तपाईले एमसीसी पास नभएर अर्के हो पुनि जी तपाई बाँकी छ कुरा के छ त्यो अर्को कुरो भनेको के हो भने नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको मैदान बनाउनको लागि बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई को सौताको रूपमा आएको यो जुन ढङ्गको अनुदान शर्त सहित आएको छ यसले नेपालको उपनिवेशीकरण गर्छ नेपाललाई सैन्य रणनीतिको हिस्सा बनाउँछ भन्ने कुरो कोलिन पावेल पनि आउँदैन बेकारमा पावेल ए बाबा साथी अरूलाई सैन्य आउँदैन के 56-57 अर्बको लागि अमेरिका सेनाले आएर चाहिँ नेपाललाई कुरा जमाउने कुरा हुन्न त्यो हावादारी कुरा नगर्नु सौदन पत्याउँदैन जनताले आज जनताले पत्याउनुका तालको कुरा गर्नु पऱ्यो नि तपाईँले हावा कुरा गर्नु मिल्दैन क्या त्यस कारण एमसिसी पास गर्नुपर्छ गाउँ गाउँ नगर नगरमा कल कारखाना धन्दा खुलाउनुपर्छ र हजार जनताहरूलाई रोजगार दिनुपर्छ त्यही हो सरकार धारणा पनि त्यही छ के छ पुण्यजी तपाईँको छ केही भनाइ छ अलबेयर कामुको एउटा भनाइ छ माई म्याडनेस इज डियर टु मी त्यो लागू भएपछि बाँकी त्यस्तो तर्कको आधारमा जसले विभिन्न खालका अभिव्यक्तिहरू दिन्छन् जसले बेसुरा राग लाप्छन् त्यहाँ पुण्य गौतमको मौनता सुरु हुन्छ धन्यवाद धन्यवाद पनि हाम्रो पनि त्यही हो ल तपाईँलाई बेसुराका राग ओकाल्छ भन्ने भन्नुभयो हावा कुरा नगरौँ उहाँले के बोल्छन् 100 कुरामा एउटा एउटा दुइटा त राम्रो बोल्छन् हावादारी कुरा बोलेर हिँड्ने होइन त्यसरी तपाईँले चाहिँ उहाँले भन्नु यो कारणमा चाहिँ एमसिसी भन्ने कुरा कसैलाई थाहै छैन न त घातक छ न त नेपाली राजनीति होइन यो सबै अराजक मच्याउने मण्डलीहरूको काम छैन केही छैन काम कुरो कि पुण्यजीलाई तपाईँ मण्डली कसरी भन्नुहुन्छ उहाँ त के लोकतन्त्रवादी नेता गणतन्त्रवादी नेता गणतन्त्रवादी भए पनि उहाँले अलिक बुझ्नु पर्यो मेरो धारणा त्यो एमसिसी अनलाइन थाहा छैन भने नरनाथलाई थाहा छैन होला एमसिसी बारेमा माओवादी केन्द्र नेपाली काङ्ग्रेस र एमालेलाई मात्र थाहा छ अरू भनेको सक्सेस कसैलाई थाहा छैन त्यो त्यो मध्ये तपाईँ पनि होइन त्यसो भए तपाईँलाई पनि थाहा छैन यहाँ मलाई थाहा छ प्रश्न एमसिसी बारे सबै थाहा छ हस् त्यही थाहा भइराख्नुहोस् हामी बिदा हुन्छौँ हस् तपाईँले समय दिनु हस् यहाँहरू दुबईले समय दिनुभयो समय तपाईँले दिनुभएको छ एमसिसी पास हुनुपर्छ होइन भने म अमेरिका जान्छु राष्ट्रपतिसँग कुरा गर्छु मेरो वार्ता अब पालोटारबाट सुरु हुन्छ कहाँ कहाँबाट सुरु हुन्छ एमसिसी पास गराएर छोड्छु र गाउँ गाउँ नगर नगरमा रोजगारको व्यवस्थापन सुरुवात हुन्छ र म पनि अमेरिका गएर त्यहाँ हरेक चाहिँ विकास कुराहरू अर्कै कुरामा त्यहाँबाट म हेरेर विकास गर्छु के छ पुण्य चाहिँ फाइनल टच के छ तपाईँको यस विषयमा अब केही छैन मेरो एमसिसी खारेज हुन्छ खारेज होइन पास हुन्छ तपाईँले भन्नु हुन्न एमसिसी पास गर्नुपर्छ एमसिसी बारेमा पनि नराम्रो बोलेको छ भने म दिउँसै जेल जान्छु ल बस नरनाथ दिजेर पुण्यजीलाई धेरै धेरै धन्यवाद पास गर्नुपर्छ त्यही होला धेरै धेरै धन्यवाद